नगरकोट कस्तो छ भन्ने थाहा छैन। नगरकोट आएँ, जग्गा किन्न खोजेँ, अब भाग्यवश यो जग्गा पाएँ। त्यस बेला बाटो साटो केही पनि थिएन। सुरुमा हामी 30 रुपियाँ 40 रुपियाँमा राख्थ्यौँ दुईजनाको, भनेदेखि एउटा मिठो किसिमको हुन्थ्यो। 30 रुपियाँ इन्कम गर्ने पनि मिठो हुन्थ्यो त्यस बेला। म अहिले मलाई आर्यघाटमा लग्यो भने ए भाउ त्यहाँ गेस कति छ हँ आज भनेर म सोध्छु, प्राण जान जाने बेलासम्ममा पनि। त्यो किन सोध्छु भने त्यो मेरो काम हो, मेरो मेहनत हो, र मेरो छोराले पनि यस्तै गरोस् भन्ने म चाहन्छु। नमस्कार आदरणीय दर्शकहरू, हामी यति बेला नगरकोटमा छौँ। नगरकोटको यो सुन्दर हरियाली वातावरणमा, यो सँगै होटल निवा निवा होमको यो रमाइलो मौसममा हामी छौँ यति बेला। आजको यो मौसममा हामी उपस्थित भइरहँदाखेरि नगरकोटमा धेरै लामो समयपछि हामी उपस्थित भएका छौँ र यहाँको अवस्था कस्तो छ, COVID-19 पछाडि केही अलिकति खुकुलो भइरहेको अवस्था छ, यहाँ आन्तरिक तथा बाह्य पर्यटकको अवस्था के छ, यो सँगसँगै झन्डै 70 वर्ष उमेर कटिसकेपछि पनि पर्यटन व्यवसायमा सक्रिय एकजना व्यक्तित्वसँग नितान्त व्यक्तिगत रूपमा भेट्न हामी नगरकोट आइपुगेका छौँ। आजको यो बसाइमा करिब पर्यटन व्यवसायमा हामी जुन थलोमा बसिरहेका छौँ त्यही थलोमा बसेर 35-36 वर्ष बिताइसक्नुभएका व्यक्ति जो प्रेरणाको स्रोत हुनुहुन्छ, मैले अघि पनि भने करिब यो 30-35 वर्षको अवधि, यो सँगसँगै तपाईँ अहिले 70 वर्षभन्दा माथि उमेर भइसक्यो तपाईँको। यो उमेर समूहका मानिसहरू प्राय जसो घरमै बस्ने गर्छन्, तर तपाईँ त यो होटेलमा बसिराख्नु भएको छ, होटेल सञ्चालन गरिराख्नु भएको छ, अनि के भन्नुहुन्छ? यो पर्यटन व्यवसाय भनेको एउटा सेवामूलक काम हो। यो काममा नहाँस्नुहोस्, एउटा म सानो ऊ भन्छु, यो आर्यघाटमा लगेर त्यो अडजल भन्छ नि त्यो पानी खुवाउने बेलासम्म, हजुर, ए होटेलमा कति मान्छे भयो त आज गेस्ट भयो त भन्ने सोध्ने त्यो विचार हुन्छ। मर्न पनि सजिलोसँग पाउँदैन, ए गेस्ट कति छ, सेवा कस्तो भयो भन्ने चाहिँ होटेल सञ्चालकको त्यो विचार हुन्छ, त्यो धारणा हुन्छ, त्यही चाहिँ उसको इच्छा पनि हुन्छ। यस्तै हो भने अब मेरो त 70 वर्ष भनेको त, अब मैले होटल खोलेको 35 वर्ष भयो भने, जबकि यहाँ चाहिँ केही थिएन, केही थिएन, अब त्यस बेलादेखि यहाँ बसे आज नगरकोट यति राम्रो डेभलप भएको छ, धेरै ठुल्ठुला होटलहरू छन्, अब हरेक कुराहरू छन् यहाँ, र मान्छेहरू यहाँ चाहिँ अब आउँछन्, रमाइलो गर्छन्, अलि इन्जोयमेन्ट गर्छन्, अलि वातावरणको ऊ लुट्छन्, अब यस्तै धेरै कुरा यो नगरकोटले दिएको छ। तपाईँ भक्तपुरको रैथाने, भक्तपुरको त्यो तल्लो भेगबाट, भक्तपुर सहरबाट नगरकोटको यो डाँडामा कहिले उक्लिनु भयो, कति सालतिर उक्लिनु भयो? साल त मलाई थाहा छैन, तर 36 वर्ष भयो आजले। 36 वर्ष 36 वर्ष 36 वर्षको अवधिमा नगरकोटमा तपाईँले के पाउनुभयो, के गुमाउनु भयो? मैले मेरो पुरा जवानी यहीँ गुजारेँ, त्यही गुमाएको त भन्नु मिल्दैन, अब समय त्यो गयो। र मैले के पाएँ भन्दाखेरि, एउटा पर्यटन व्यवसायमा एउटा नगरकोटलाई
टेकाउने मैले प्रॉफिट पाएँ त्यही हो। सुरु सुरुमा आउँदाखेरि नगरकोट कस्तो थियो, कस्तो देखिन्थ्यो, यहाँको बनावट भू बनावट सँगसँगै नगरकोटमा भौतिक संरचनाहरू कस्ता थिए? पहिला त केही पनि छैन यहाँ, एउटा आउने चाहिँ एउटा बस हुन्थ्यो, दिनमा दुईचोटि आउँछ एकचोटि जान्छ, त्यो हेर्दाखेरि अहिले चाहिँ चार पाँचवटा बाटो छ, बसहरू आइरहन्छ, कारहरू आइरहन्छ, ट्याक्सीहरू आइरहन्छ, भने यो धेरै फरक धेरै डेभलप भएको छ। तपाईँ सुरुमा आउँदाखेरि कतिवटा होटेल थियो यो नगरकोटमा? दुईवटा या तिनवटा, त्योभन्दा बाहेक थिएन? छैन। तर अहिले कति छ? अहिले त भनौँ 80-90 होला होला, अब धेरै बन्दै पनि छन्, यहाँ 5-star, 6-star अब कति कति स्टार त भइसक्यो। तपाईँले सुरु गर्दा कुन स्टारबाट सुरु गर्नुभएको? ढुङ्गा माटो, ढुङ्गा माटोले बनाउने बनाएको ढुङ्गा माटो स्टार, ढुङ्गा माटो स्टार त्यति बेला, त्यति बेला। अहिले चाहिँ 5-star, अहिले भनौँ अब अलिकति गेस्टहरूलाई एकोमोडेट गर्न सक्ने होटल भयो भने, अब यहाँ जस्तै कि अब क्लब हिमालय भयो, मिस्टिक भयो, अब यहाँ हिमालयन भिल्ला भयो, कन्ट्री भिल्ला भयो, र अर्को पनि दुई तिनवटा राम्रा होटलहरू बनाए भइसके, त्यो हेर्दाखेरि त नगरकोट त विचार गर्न योग्य भइसक्यो, एउटा राम्रो स्पट भइसक्यो अहिले। गेस्टहरू चाहिँ यहाँ आएर, अब तपाईँले कोभिडकै कुरा गर्नुभयो, अब कोभिडको कुरामा अब अहिले त गेस्ट छँदै छैन, टुरिज्म टुरिस्ट त लोकल टुरिस्टले चाहिँ अलिकति तानिरहेको छ नगरकोटमा। त्यो शुक्रबार एक दिन हुन्छ, शनिबार फर्किन्छ, अब शनिबार कोही कोही आइदिएला, नत्र त एक हप्तै खाली नै हुन्छ। र अहिले त मान्छेहरू आयो भने के भन्न आयो भने चाहिँ अहिले त्योसम्म पनि भएको छ। हामी निवा होममा छौँ यति बेला। तपाईँले मेरो जवानीको त्यो समय नगरकोटमा बिताएँ भनेर भन्नुभयो नि, सुरुदेखि नै निवा होममा बिताउनु भयो अथवा अन्त कतै? होइन, मैले भक्तपुरमा पनि बिताएँ। हजुर, भक्तपुरमा बिताएँ, भक्तपुरबाट यहाँ आएर यहाँ उ गरेँ। भक्तपुरमा कुन थियो? भक्तपुरमा मेरो ह्यान्डिक्राफ्ट पसल थियो, एउटा सानो लज थियो। हजुर, अब त्यहाँबाट फेरि नगरकोट आइयो, यहाँ डेभलप भयो भक्तपुरमा पनि। यहाँ निवा होमकै रूपमा डेभलप भयो कि अरू केही नामले डेभलप भयो? निवा, पहिलादेखि नै निवा, सुरुदेखि नै, सुरुदेखि नै निवा, निवा एउटा ब्रान्ड नै भयो, ब्रान्ड नै। सुरुको दिनमा निवा स्टार्ट गर्दाखेरिका ती दिनहरूको सम्झना छ तपाईँलाई अहिले? सम्झना त भइहाल्छ नि, हेर्नुहोस् यति धेरै दुःख गर्नु पर्थ्यो, यति धेरै गेस्टहरूलाई खुसी गर्नु पर्थ्यो, दुःख गर्ने चाहिँ कुरा के भने, हामी भक्तपुरबाट सामान यहाँ ल्याउनु पर्छ, या पसलहरू राम्रो थिएनन्, सामान ल्याउनु पर्छ गेस्टको लागि, अब त गेस्टहरूलाई खुसी गर्नु पऱ्यो। अब गेस्ट पनि त्यस बेला के हो भने, सुरुमा हामी 30-40 रुपियाँमा राख्थ्यौँ दुईजनाको, भनेदेखि एउटा मिठो किसिमको हुन्थ्यो, 30 रुपियाँ इन्कम गर्ने पनि मिठो हुन्थ्यो त्यस बेला। त्यति बेला 30 रुपियाँ भनेपछि गेस्टलाई 30 रुपियाँ तिराइन्थ्यो, यो कति सालतिरको कुरा थियो? त्यही सुरुमै 35-36 वर्ष अगाडि यहाँ गेस्ट आउँदाखेरि 35-36 तिर्न पर्थ्यो। यो 36 वर्षको यो अवधिमा अहिले आउँदाखेरि यहाँ कति तिर्न पर्छ? यहाँ अहिले चाहिँ यो कोभिडको कामले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि यो हरेक होटेलहरूको रेट घट्दैछ, घट्दा घट्दा अब मेरो होटेलको भनौँ म 4,000 भन्नु भने 3,000 दिन्छु, 2,500 दिन्छु भन्छ, त्यो पनि दुईजनाको। त्यो किन भयो भने हामी बाध्य छौँ राख्नलाई, त्यो राखेन भने त्यो पनि पाउँदैन,
भनेर राख्नै पर्यो. त्यो घट्दैछ, यो संसारमै यो भइरहेको छ. अब भन पोखरामा भइरहेछ, चितवनमा भइरहेछ, काठमाडौँमा भइरहेछ, भने नगरकोटको अछुत त छैन. नगरकोटमा निभा निभा होमको सिर्जना कसरी भयो? तपाईँले यतापट्टि त्यहाँको ह्यान्डिक्राफ्ट छोडेर यतापट्टि लाग्नलाई कसरी उत्प्रेरणा जाग्यो तपाईँलाई? खै त्यो त कसरी कसरी, यो एउटा भाग्य हुन्छ. भाग्यले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ भने थाहा छैन. अब म पुरा युरोप घुमेको मान्छे, जर्मनी दुई दुईचोटि गएर म त्यहाँ टाइम बिताएको मान्छे, मतलब एज ए टुरिस्ट, मैले त्यो काम गर्न गएको होइन कि, त्यो टुरिस्ट चाहिँ त्यहाँ दुईचोटि गएको मान्छे. अब आइयो, ह्यान्डिक्राफ्ट खोल्यो, होटल एउटा खोल्यो भक्तपुरमा, अनि त्यसपछि चाहिँ अब नगरकोट नगरकोट भन्ने कुरा त आउँछ, तर नगरकोट कस्तो छ भन्ने थाहा छैन. नगरकोट आएँ, जग्गा किन्न खोजेँ, अब भाग्यवश यो जग्गा पाएँ. त्यस बेला बाटो साटो केही पनि थिएन, हिँडेर आउनु पर्थ्यो ऊ बस स्टपबाट. त्यो आएँ, जग्गा लिएँ, अब ढुङ्गा र माटोले बनाउने ज्याला पनि, अब त्यस बेला ज्याला कति थाहा छ तपाईँ? कति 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 भने यो 5 रुपियाँ केटाको, 3 रुपियाँ केटीको ज्याला. ज्याला काम गरेको, काम गरेको, त्यो पनि खाजा साजा केही दिन नपर्ने, त्यसरी पाइने भयो, गर्ने भयो, गरियो, यस्तै हो. कतिको सन्तुष्ट हुनुहुन्छ ह्यान्डिक्राफ्टमा? सन्तुष्ट बढी हुनुहुन्थ्यो कि यो पर्यटन क्षेत्रमा बढी सन्तुष्ट हुनुहुन्छ? पर्यटन क्षेत्र भनेको के भने, एउटा सेवा गर्ने भावना भएको मान्छेलाई यो भन्दा ठुलो काम छैन. भने हामी सेवा गर्ने भावना भएको मान्छेहरूलाई हामी धेरै सन्तुष्ट छ, धेरै खुसी छ. इन्कम नहोला, प्रफिट नहोला, अलिअलि होला, घर चल्छ, व्यवहार चल्छ, तैपनि ठिकै छ, राम्रो छ, ठिकै छ. ढुङ्गा र माटोले चिनेको निभा निभा होमबाट सुरु गर्नु सुरु भयो यात्रा. यात्रा अहिले कहाँसम्म पुग्यो यो यात्रा? अब त्यतिका वर्ष भयो, अलिअलि त बनाएँ, अब यस्तै भयो, यस्तो भयो. अब यो भर्खर मात्र सिद्धियो, यो सिद्धिएको पनि कोभिड पनि लाग्नु, दसैँ हो, भयो ठिकै. अब संसारलाई भएको, हामीलाई मात्र भएको होइन, चित्त बुझाउने ठाउँ छ, ठाउँ छ. अब हामी कसरी जाने, कसरी टुरिस्टहरू ल्याउने भन्ने उसमा हो, विचारमा हो. यहाँ निकै राम्रो सुन्दर दृश्य पनि देखिन्छ निभा निभा होमको. यो जहाँ हामी बसेर कुराकानी गरिरहेका छौँ, यो ठाउँ निकै सुन्दर ठाउँको रूपमा पनि देखिन्छ. मानिसहरूले यहाँ आएर कुरा गर्नलाई, यहाँका दृश्यहरू हेर्नलाई, अझ भनौँ न आकाशसँग अझ नजिकको सम्बन्ध राख्नलाई निकै राम्रो ठाउँ छ. यहाँ आउने जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू छन् नि, प्रतिक्रिया के दिन्छन्? यहाँ सुन्दर ठाउँ छ, राम्रो ठाउँ छ भन्छन् कि ए यस्तै हो भन्ने कुरा गर्छन्? होइन, काठमाडौँबाट आउने मान्छेहरूले चाहिँ आहा, आनन्द, शीतल, पिस, शान्ति, आनन्दको छ भन्छ. तर उनीहरूले यो हिमाल देखिरहेको हुँदैन. अहिले यो सिजनमा त हिमाल कहाँ देख्नु. यहाँ चाहिँ अब गणेश हिमालदेखि लिएर नुम्बुरसम्म सब यहाँ अगाडि देख्छ, लहरै देख्छ, तल मेलम्ची देख्छ. कसैलाई मेलम्चीको नाम हजारजनाले सुनेको हुन्छ, तर देखा हुँदैन. त ऊ त्यो मेलम्ची भनेपछि तिनीहरू कति खुसी हुन्छन्. यो काठमाडौँको मान्छे उनीहरूलाई चाहिँ एउटा अर्कै नयाँ ठाउँ, नयाँ संसार जस्तो हुन्छ. अब पोखराबाट आउने मान्छे उनीहरूलाई त्यो हिमाल त उसले माछा पुच्छर देखाएको हुन्छ, तर यो भ्यू देखाएको हुँदैन. ओहो, हाम्रो नेपाल, वाह भन्छ. अब तराईतिरबाट आएको मान्छे त अब यो के हो के हो के हो, यो त स्वर्गै हो भन्छ. हजुर,
अब स्वर्ग त स्वर्गै हो किनभने हरेक पुराणमा त यही मा पहाडका नाम छन् नाम छन् हो अब यो नगरकोट भन्ने त त्यो ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ हो यस्तै हो सबै आफ्नो आफ्नो विचारधाराले सबै मान्छेहरू सन्तुष्ट हुन्छन् नगरकोट आएदेखि अब यहाँ अब जालपा देवी छ दर्शन गर्न जान्छन् शान्ति डाँडा छ बुद्ध त्यहाँ जान्छन् यसो ऊ गर्छन् अब यहाँ त दुई चारवटा चाहिँ बुद्धिस्टहरूको लागि पनि भइरहेछ यहाँ कालिका मन्दिर छ अब सबै दर्शन गर्ने एउटा समय व्यतीत गर्ने एउटा मिठो समय व्यतीत गर्ने त्यो छ नि मन काठमाडौँमा बस्दा अथवा कुनै पनि ठाउँमा बस्दा मन खलबलियो भने मनलाई शान्त पार्नको निम्ति नगरकोट आउने नगरकोट सँगसँगै यो निवा निवा हामको यो आगनीमा आउँदाखेरि देखिने चिजहरू हेर्नलाई मानिसहरू आयो भने शान्त हुन्छ शान्त हुन्छ त्यो अघि मलाई अलिक बढी जान्न इच्छुक भएको तपाईँले ढुङ्गा र माटोको बनाए भन्नुहुन्थ्यो ढुङ्गा र माटोको बनाउँदा त्यहाँ बस्ने कोठाहरू कति कोठाबाट सुरु गर्नुभएको तपाईँ पहिला मैले सात कोठाबाट चाहिँ किनभने यहाँको भ्यू एकदम राम्रो हजुर यो कर्णरमा बसेपछि मान्छे यो हिमालहरू हेऱ्यो भ्यूहरू हेऱ्यो भने यो असाध्य रमाउँछन् त्यसैले सात कोठाले पुगेन अनि त्यहाँबाट 17 कोठा बनाएँ एक तला थपेर हजुर बनाएँ त्यसो भयो अहिले अहिले चाहिँ कति छ अहिले मेरो हिसाब गर्दाखेरि 60 कोठा छ साठीवटा कोठा छ अब यो कोभिड नलागे भए त धेरै नै टुरिस्ट आउँछ हजुर अब कोभिड लाग्यो टुरिस्ट आएन नेपालीहरू भए पनि जस्तै अब डरसापहरू पनि आउनुहुन्छ यसो हामी ऊ गर्छौँ र ख्याल ठट्टा गऱ्यो डरसापहरूसँग अलिकति सेवा लियो यस्तै हो जस्तै हामीले चाहिँ यो तपाईँले सुन्नुभएको छ यो नेसनल किडनी सेन्टर हजुर बालाजुमा हजुर हजुर त्यहाँको डक्टर ऋषि कुमार काफले हजुर उहाँले यहाँ हेकाफ भनेर न यो हेल्प पोस्ट खोल्नु भएको छ ए हजुर अनि त्यहाँ लान्छु हामी हेल्थ क्याम्प गर्ने भनेपछि हेल्प पोस्ट यहाँ बनिसक्यो त्यो छ अहिले छ त्यो भनेपछि प्राइभेट क्षेत्रबाट सेवामूलक ढङ्गले त्यो किनभने यहाँ हेल्प पोस्ट छैन मान्छेहरू बिरामी भयो भने के ज्वरो आयो भने पनि कि भक्तपुर जानु पऱ्यो कि काठमाडौँ जानु पऱ्यो हजुर भन्दै यहाँ हेल्प पोस्ट छ यहाँ सेवा दिन्छ त्यसमा पनि तपाईँको भनौँ न केही व्यक्तिगत रूपमा तपाईँले पनि पहल गर्नुभयो होला त्यो त अब मेरो इच्छा नै त्यही हो त्यस कारण बन्यो यसरी बुझ्दा हुन्छ होइन बनाउन त ऋषि कुमार काफले बल्ले बनायो पहल तपाईँले गर्नु अब त्यो अलिअलि त त्यो गर्नु भयो किनभने ऋषि कुमार काफले पनि मेरो मित्र नै हो हजुर अनि भिचालोले फेरि गयो फेरि अर्को एक टल्ला भयो फेरि अहिले 2 टल्ला बनाउँदैछु अहिले अहिले फेरि फेरि अब त्यो एकजना हाम्रो मित्रलाई भनेपछि उसले मद्दत यो यो तपाईँले सेवा गरिराख्नु भएको छ कि अघि पनि भन्नुभयो मान्छे जन्मिसकेपछि जाने ठाउँ भनेको पशुपति आर्यघाटमा पुगेर जुन दिन यात्रा समाप्त हुन्छ त्यो दिन सेवाको यात्रा र उमेरको यात्रा पनि समाप्त हुन्छ आर्यघाटमा यात्रा विश्राम नगरुन्जेलसम्म मान्छे खट्नु पऱ्यो खट्नुपर्छ त्यो खट्नै पर्छ भने नि मैले म अहिले मलाई आर्यघाटमा लग्यो भने ए भाउ त्यहाँ गेस्ट कति छ हँ आज भनेर सोध्छु प्राण जान जाने बेलासम्ममा पनि त्यो किन सोध्छु भने त्यो मेरो काम हो मेरो मिहिनेत हो र मेरो छोराले पनि यस्तै गरोस् भन्ने म चाहन्छु अहिले पछिल्लो पिँढी तपाईँको पछिल्लो पिँढीका बारे कुरा गरौँ न पछिल्लो पिँढी के गर्दैछ मेरो छोरा यही होटल हेर्दैछ हजुर उसलाई उसले हेरोस् पछि भन्छन् नि बाउको बिँडो थाम्ने भन्छ नि त्यही हो अहिलेसम्म के देख्नु भएको छ थामिराख्नु भएको छ थामिराखेको छ सन्तुष्ट हुनु सन्तुष्ट अहिले धेरै युवाहरू विशेष गरी धेरै युवाहरू अझ कुलतिर लाग्ने अझ बढी छ त्यस्तो मेरो छोरा त्यस्तो छैन म मेरो छोरादेखि खुसी छु गौरव गर्नु गौरव आइएम प्राउड
भनेपछि श्याम कायस्थ जसरी जो हिँडेर नगरकोट आएर निभा निभा अमको जुन एउटा ब्रान्ड बनाउनु भयो त्यो ब्रान्डलाई अझ नेपालमा मात्र होइन विश्वका विश्वमा हरेक ठाउँमा पुर्याउन तपाईँको छोराले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ त्यसमा खेल्नै पर्छ खेल्नु खेल्छ ढुक्क हुनुहुन्छ म त साथी ढुक्क छु नत्र यत्रो होटेल चाहिँ म किन बनाउँ अब यो हेर्नुहोस् त्यत्रो ल यस्तो ठुलो गरेको छु अब यता छ यो छ भने भनौँ न 60 कोठा भनेको कसका लागि कसका लागि अब भनौँ न म 70 वर्ष भयो भने मलाई त पुगिसक्यो नि त अब मैले त सोसियल सर्भिस सोसियल काम गर्ने मात्रै हो यहाँ आयो ए बाउ के छ कति छ गेस भने सोध्यो यसो एक दिन बस्यो दुई दिन बस्यो त्यही सबै त उसैले गर्नु पऱ्यो आजका युवाहरू कतिपय अवस्थामा धेरै ठाउँमा बिग्रेर हिँडेका पनि छन् भनौँ न घर परिवारले एकातिर तर आफू चाहिँ अर्कोतिर हिँड्ने पनि गरिन्छ नि त्यस्तो छैन तपाईँले जुन व्यवसाय अँगाल्नु भएको छ त्यो व्यवसाय तपाईँको पछिल्लो पिँढीले पनि अँगाल्छ अँगाल्नै पर्छ अँगाल्छ र मेरो छोराप्रति ठुलो विश्वास छ काठमाडौँबाट होटेल निभा निभा होममा आउनु पऱ्यो भने मानिसहरूले सोच्ला नि धेरै महँगो होला कति खर्च लाग्छ कसरी जाने भन्ने कुरा पनि सोच्छन् होला सोच्नु त सोचिहाल्छ किनभने काठमाडौँबाट ट्याक्सी लिएर आउनु पऱ्यो भने त्यत्रो पैसा लिन्छ 3,000 जति दिन्छ जानु पऱ्यो फेरि 3,000 रुपियाँ 6,000 त यो गयो अब यहाँ बस्नु पऱ्यो खानु पऱ्यो अलिअलि यसो चुस्की लानु पऱ्यो भने त्यो गरेपछि त धेरै खर्च हुन्छ नि तर निभाले त्यो विचार गरेका छैन निभाले उनीहरू जसरी आओस् तर लिमिटमा त उसले खर्च गर्न सक्ने क्षमता अनुसारको पैसा लियो अब हाम्रो ठाउँको इन्जोय गरोस् त्यही हो चाहेको त्यही हो धेरै पैसा लिएर मात्र काम छैन आखिर पैसा लिएर त हामी स्वर्गमा त हामी पैसा बोकेर जाने होइन यहीँ छोडेर जाने हो मेरो पनि के छ एउटा छोरा छ किन हामीलाई किन धेरै आनन्दले बाँचौँ खाउँ रमाइलो गरौँ सबैलाई खुसी बनाउँ सबैको सेवा गरौँ बस सबैले ओहो श्याम राम्रो फर्स्ट क्लास भन्नु त पुगिहाल्यो नि त पुगी तर कहिलेकाहीँ यो स्थानसम्म पुग्नलाई तपाईँले जति सङ्घर्ष गर्नुभयो त्यो तपाईँलाई थाहा छ कि तपाईँको घर परिवारलाई थाहा छ होइन घर परिवारको सपोर्ट भएन भने जीवनयात्रा त्यति सहज हुँदैन तपाईँको घर परिवारले कतिको सपोर्ट गर्यो करिब करिब 36 वर्ष तपाईँले यही क्षेत्रमा बिताउँदाखेरि कहिलेकाहीँ समय पुगेन यस्तो भएन भएन त्यस्तो कहिले पनि भएन त्यस्तो कहिले पनि भएन त्यस्तो कहिले पनि भनेनन् त्यस्तो कहिले व्यवहारमा पनि त्यस्तो त्यस्तो व्यवहार चाहिँ भएन हाम्रो जीवन आनन्दको छ अब एउटा छोरी डक्टर छ अर्को छोरी ब्याङ्कमा छ अर्को छोरा यहाँ छ बस सबैजना छन् सबैले आफ्नो आफ्नो लाइन सबै भएको छ के छ अब केही पनि छैन हामी अन्तमा कुराकानी गरौँ नगरकोट जसरी तपाईँहरूले सुरुमा भन्नुभयो 1-2 अथवा 3 होटेल थियो होला भनेर भन्नुभयो नगरकोट आउँदाखेरि अहिले धेरैवटा होटेलहरू देखिन्छन् धेरै मानिसहरू आउन थालेका छन् धेरै मानिसहरू नगरकोटका बारेमा बहस गर्छन् छलफल गर्छन् अझ नगरकोट भनेपछि कस्तो होला हेर्न जाउँ भनेर पनि भन्छन् धेरै मानिसहरू यहाँसम्म आइपुग्दाखेरि अहिले यहाँको समस्याको हिसाबमा भन्नुपर्दा यहाँ नगरकोटमा समस्या के छ र सँगसँगै राज्यले खेल्नुपर्ने भूमिका चाहिँ के जस्तो लाग्छ तपाईँलाई राज्यले त केही पनि गरेका छैन यहाँ के पनि गरेका छैन अब यहाँको अब के अब सबै ठिकै छन् त अहिले अब यहाँको होटेलको मान्छेहरूले सकेको सब गरिरहेछन् डेभलप गरिरहेछन् राम्रो गरिरहेछन् त्यसैले नगरकोटको राम्रो इज्जत आछ त एउटै मात्र समस्या यहाँ के छ भने यो पहाड हो
यो पहाडमा चाहिँ धेरै कुरा समस्या समस्या हुन्छ र ती समस्याहरू चाहिँ आफैले मनन गरेर आफैले अलिकति केही त्यसलाई राम्रो गर्न खोजे पनि त भइहाल्छ नेपालमा कहाँ समस्या छैन र साई सबैसम्म छ काठमाडौँमा छ पोखरामा छ चितवनमा छ टुरिज्म सेक्टरको ठाउँमा यहाँ छ अब भनौँ अब भक्तपुर एउटा चाहिँ सफा छ हजुर तर अरू ठाउँमा त यति छैन पनि अब समस्या भनेको त एउटा भइरहन्छ नयाँ नयाँ कुराको नयाँ नयाँ विचारको आएपछि अर्को पुरानो कुराहरू सबै समस्यै हुन्छ अन्तमा नगरकोट आउने र होटल निभा निभालाई सम्झेर आउने आउन चाहनेलाई के भन्नु आउनुहोस् हामीले सकेको सेवा गरिदिन्छौँ गलत सेवा हामी दिँदैन इमान्दारीपूर्वक राम्रो व्यवहारको दिन्छौँ सेवा दिन्छौँ र हामी सकेसम्म यहाँलाई खुसी बनाउँछौँ हस् महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू धन्यवाद दर्शकहरू आज हामीले उमेरले 70 वर्ष नागिसक्नुभयो अझ पनि उस्तै जोस र जाँगर छ 36 वर्ष यही स्थानमा बिताइसक्नुभयो आफ्नो जवानीको त्यो समय व्यतीत गरेर अहिले 70 वर्षको यो अवस्थामा पनि सक्रिय हुनुहुन्छ र होटल व्यवसायलाई अगाडि बढाउँछु भनेर लागिराख्नु भएको छ उस्तै जोस उस्तै जाँगर छ शारीरिक रूपमा केही कमजोर भइएला तर मन अझ पनि पर्यटन क्षेत्रमै केही गरौँ भन्ने छ उहाँले भनिसक्नु भएको छ उहाँ हुनुहुन्थ्यो श्याम कायस्थ होटल निभा निभा होमका सञ्चालक उहाँसँग आज हामीले उहाँकै यो थलोमा आएर अन्तरङ्ग कुराकानी गरे हामी यसै गरी यस्तै विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस्